मुलुकलाई अफगानिस्तान बनाउने काम गर्दैछ यो शेरबहादुर देउवाको सरकार। नेपाली जनता सडकमा उठ्यो भने त्यसलाई गोली हान्नलाई सेना बाहिर निस्किने, सुरक्षा निकाय बाहिर निस्किने। सुरक्षा निकायको त्यही कर्तव्य हो। अहिले एमसीसी को बारेमा अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले के भन्नुभयो भने नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शिता, नेपालको सुशासन र पारदर्शिता अमेरिकाले गर्ने, तर के गर्नुहुन्छ तपाईँ सरकार? त्यस्ता अभिव्यक्ति र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म रूपमा निगरानी राख्ने, विश्लेषण गर्ने र त्यस्ता गतिविधि गर्ने उप प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने। तेरो प्रचलित कानुन देखा न कुन कानुनले सजाय हुन्छ। संविधानको विरुद्ध त तपाईँ कानुन बनाउन सक्नुहुन्न। मैले तपाईँलाई संवैधानिक व्यवस्था पढेर सुनाएँ, प्रचलित कानुन बमोजिम कारबाही गर्ने तिमी को? नेपाली जनताको सम्प्रभु सत्तालाई चुनौती दिने तपाईँ सरकार को? तपाईलाई नेपाली जनताको विचार र अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता माथि प्रतिबन्ध लगाउने गरी विज्ञप्ति निकाल्ने के अधिकार छ? कुन ऐन, कानुन, संविधान र के को आधारमा तपाईले यो विज्ञप्ति निकाल्नुभयो? र अहिले भारतीय सैन्य दस्ता नेपालको सम्प्रभु क्षेत्रमा, नेपालको सीमाना मिचेर जे जति काम गरिराखेको छ, हवाई क्षेत्र मिचेर, अनि यी सबै कुरा आउँदाखेरि सरकार नेपाली जनताको सुख, शान्ति, समुन्नति, समृद्धि होइन, भारतले गरेको यो थिचोमिचो पनि तिमीहरू एक शब्द नबोल्ने, बोल्यौ भने कारबाही गर्छु। अमेरिकाको एमसीसी पनि पास गरिन्छ, त्यसकारण सुरक्षा सतर्कता भनेपछि एमसीसी र भारतीय गतिविधि ठ्याक्कै जोडिएको रहेछ भन्ने कुरा थाहा भयो कि भएन? हिमाल अनलाइन टिभी। वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराईजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नेपालको राजनीति निकै चर्को भएर आयो। एमसीसी जसरी भए पनि पास गर्नुपर्छ भनेर नेपाल सरकार लागिरहेको छ र गृह मन्त्रालयले वक्तव्य पनि जारी गरेको छ। एमसीसी को विषयमा जथाभावी नबोल्नु अथवा यसको टीका टिप्पणी नगर्नु, यदि त्यस्तो गरेको पाइएमा कानुन बमोजिम कारबाही पनि गरिनेछ। र अर्को पनि गृह मन्त्रालयबाट वक्तव्य के आएको छ भने छिमेकी प्रधानमन्त्री भारतका नरेन्द्र मोदीका विरुद्धमा विभिन्न प्रकारको नाराबाजी गर्ने, पुतला दहन गर्ने, यसले गर्दाखेरि हाम्रो छिमेकी मुलुकमा दुईटा राष्ट्र बीचको द्वन्द्व पैदा हुन्छ। यस्तो नगर्न पनि गृह मन्त्रालयले वक्तव्य जारी गरेको छ र यसो गरेको पाइएमा कडा भन्दा कडा कारबाही पनि गर्ने भनेर भनेको छ। यो विषयलाई तपाईहरु जस्तोले कसरी हेर्नु भएको छ, एउटा बौद्धिक वर्गका मानिसले, राष्ट्रको चिन्तन गर्ने मानिसहरूले? धन्यवाद। सबभन्दा पहिलो कुरा त यो विज्ञप्ति निकाल्ने सरकारलाई कारबाही किन नगर्ने? सरकारले कारबाही गर्ने? सरकारलाई कारबाही किन नगर्ने? किन कारबाही गर्ने सरकारलाई? मैले सधैँ भन्ने गरेको छु, यो तपाईहरुको संविधान, यो गणतन्त्रको संविधानको धारा 5, यसले राष्ट्रिय हितको बारेमा कुरा गर्दै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको आधारभूत राष्ट्रिय हितका विषय हुनेछन्। राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य संघीय कानुन बमोजिम दण्डनीय हुनेछ। अहिले एमसीसी लगायतका दार्चुला अथवा महाकालीमा जयसिंहलाई तुइन खुस्काएर मारिदिएका कुराहरू यो राष्ट्रिय हितको पक्षमा नेपाली जनताले आवाज उठाए भने त्यसलाई समन गर्छु भन्ने तपाई राष्ट्रघाती हो कि होइन? तपाईले यो संविधान पढ्नु भएको छ? तपाईले भनेको नेपाली जनताले के भने? एमसीसी राष्ट्रिय हितमा छैन, तुइन चुडाएर जयसिंह धामीलाई मारिएको कुरा यो भारतीय अत्याचार हो। निरन्तर रूपमा हाम्रो सैन्य शिविरमा, सैन्य क्याम्पहरुमाथि भारतीय सैन्य हेलिकप्टरहरू उडेका छन्।
त्यसको विरुद्धमा बोल्दा नेपाली जनतालाई थ्रेट गर्ने तपाईलाई चाहिँ तपाईले यो संविधान पढाएको छैन। अहिले नेपाली जनताले हामीले जे आवाज उठाएका छौं त्यो राष्ट्रिय हितको पक्षमा छ र राष्ट्रिय हित विरुद्धको काम गर्ने तपाईलाई यो शेरबहादुर देउवा लगायतका यो सरकारलाई यिनीहरूलाई कारबाही गर्ने कि नगर्ने। म तपाईलाई फेरि पनि भनौं, अहिले एमसीसी को बारेमा अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले के भन्नुभयो भने नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शिता, नेपालको सुशासन र पारदर्शिता अमेरिकाले गर्ने, तर के गर्नुहुन्छ तपाई सरकार? नेपाल सरकारले विज्ञप्ति नै निकालेर गृह मन्त्रालयले भनेको छ जथाभावी विरोध नगर्नु, यदि त्यसो गरेको पाइएमा जेलसम्मको चलान हुनेछ। यो एमसीसी परियोजना भनेको नेपालको विकास निर्माणको लागि आएको, खास गरी सडक यातायात बिजुलीका निमित्त आएको हो। यसको विरोध नगर्नु भनेर उसले विज्ञप्ति जारी गरेको छ। तपाईलाई मैले निवेदन गरेँ, तपाईलाई नेपाली जनताको विचार र अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता माथि प्रतिबन्ध लगाउने गरी विज्ञप्ति निकाल्ने के अधिकार छ? कुन ऐन कानुन संविधान र के को आधारमा तपाईले यो विज्ञप्ति निकाल्नुभयो? तपाईलाई म निवेदन गर्दै थिएँ, नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता, सुशासन र पारदर्शितालाई आधार मान्ने। अहिले तपाईले भन्नुभयो अथवा यिनीहरूको विज्ञप्तिले भन्यो सहयोगमा सञ्चालित आदि इत्यादि भनेर। यो सरकारले ध्यान राखोस्, यो सरकारको त्यतिखेरका अमेरिकाका लागि नेपाली राजदूत शंकर शर्माले के भने एमसीसी यो पूर्वाधार र विकास मात्रै हो। युरोपियन युनियनमा आईपीएस नीति छ, बेलायतमा आईपीएस को डिभिजन नै छ र फ्रान्स र जर्मनमा पनि त्यही छ भनेपछि अब नेपालमा चाहिँ यो आर्थिक समृद्धि मात्रै हो। एमसीसी को आईपीएस बोर्डरमा छोडेर आउँछ, इन्डो पेसिफिक स्ट्र्याटेजी रणनीति, सैन्य रणनीति। आईपीएस युरोपियन युनियन, बेलायत र फ्रान्समा चाहिँ एमसीसी आईपीएस छ अरे, नेपालमा चाहिँ आईपीएस छोडेर आउँछ त्यो एउटा कुरा। अर्को कुरा म तपाईलाई भनौं, यो टंक कार्की भन्ने एकजना तत्कालीन चीनका लागि नेपाली राजदूत, यिनले के भन्छन् भने यो असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, नेपालको संविधानमाथि यसले अतिक्रमण गरेको छ र यो आईपीएस सँग जोडिएको छ, यसले नेपालको सार्वभौम सत्तालाई धक्का दिन्छ। त्यसो त दुईटै, हजुर एकैछिन म निवेदन गरौँ, दुईटै यो देशका कूटनीतिक नेपाली नागरिकहरू, एउटा अमेरिकाका लागि राजदूत भएको यो आईपीएस को पार्ट होइन भन्छ, अर्को चीनका लागि राजदूत भएकोले यसले सार्वभौम सत्तालाई नै धक्का दिन्छ। तपाईको देशको सार्वभौम सत्तालाई धक्का दिने, असंलग्न परराष्ट्र नीतिको विरुद्ध हुने तिमी शंकर शर्मा, तपाई अमेरिकी पूर्व राजदूत भएको नेपाली, तिमी आफै फ्रान्स, जर्मन र बेलायतमा एमसीसी र आईपीएस सँगै देख्ने, नेपालमा आउँदाखेरि त्यो छुटेर आउँछ भन्ने देशमा राष्ट्रघात गरिराखेको छ यो सरकारले। नेपाली जनताले नबोल्ने? नेपाली जनताले, बौद्धिक वर्गले, स्वयं एमाले भित्रका नेताहरूले पनि र कांग्रेस भित्रका नेताहरूले पनि चुनौतीका साथ भनेका छन् यो एमसीसी भनेको राष्ट्रघाती सम्झौता हो, यो हामी हुन दिदैनौं। एमसीसी को विरुद्धमा म बोलिरहन्छु, भीम रावलले त स्वयं पनि भनेका छन् एमसीसी राष्ट्रघाती सम्झौता हो, सक्नुहुन्छ भने गृह मन्त्रालय मलाई पक्रेर देखाउनुहोस्, जेल हालेर देखाउनुहोस् भनेर यतापट्टिबाट भीम रावल लगायत तपाईहरु त लामो समयदेखि नै बोलिरहनु भएको छ, आफ्नो आवाजलाई सशक्त रूपमा राखि नै रहनु भएको छ। तर सरकार एमसीसी पास गर्ने तयारीमा देखिन्छ। एमसीसी पास गराउनकै निमित्त, यसलाई अगाडि बढाउनकै निमित्त एमसीसी का उपाध्यक्ष नेपाल आउँदैछन् र राष्ट्रपतिले पनि
एमसीसी पास गराउनैका लागि 23 गतेबाट संसदको आह्वान गर्नुभएको छ। अब के हुन्छ, के गर्नुहुन्छ त? एमसीसी त पास होला जस्तो देखिन्छ। एमसीसी मनसा वाचा कर्मणा पास हुँदैन र पास गर्छन् भने यो राष्ट्रघात हुन्छ। तयारी त त्यस्तो देखिन्छ सरकारको। होइन, तयारी सरकारको तयारी, सरकारले त हेर्नुहोस्, यो सरकार असार 28 गतेको परमादेशद्वारा बनेको सरकार, यो सरकार नै नेपाली जनताको सरकार होइन। यो नेपाली जनताको जनादेश पनि छैन, मतादेश पनि छैन, जनअनुमोदन पनि छैन, जनस्वीकृति पनि छैन। अहिले हामीले भर्खरै मैले निवेदन गरेँ, हाम्रो नेपाली भूभागमा सैन्य हेलिकप्टरहरूको निरन्तरको उडान, जयसिंह धामीको मृत्युको बारेमा सरकारको उदासीनता र भारतले गरेको अन्याय अनीतिका विरुद्ध नेपालमा नेपाली जनताले राष्ट्रिय हितका लागि आवाज उठाए भने भारतका प्रधानमन्त्रीको पक्षधर भएर तिमी काम कारबाही गर्ने कुरा र त्यतिखेरै राष्ट्रघाती एमसीसी भनेर नेपाली जनताले भनेको, अथवा मैले फेरि पनि भन्दैछु, अमेरिकी राजदूतावासका प्रवक्ता रिची एलेनले नै नेपालको सम्प्रभुता, नेपालको लोकतन्त्र, सुशासनको लागि यो काम कारबाही गरेको भनिराखेको अवस्थामा त्यसको विरुद्धमा नेपाली जनता आवाज सडकमा उठ्दाखेरि यो सरकार, यो जुन विज्ञप्ति सरकारले 18 गते 19 गते जारी गरेको छ, त्यसको कुन कानुनी, संवैधानिक, नैतिक, राजनीतिक, परराष्ट्र केसँग सम्बन्धित छ? तपाईँ को हो नेपाली जनतालाई नबोल भन्ने? अनि तपाईँले कम्फर्टेबल सरकार खोजेको, अहिले नेपाली जनता तुइन चुडाएर मारियोन् कि नेपालको सम्प्रभुतामा विदेशीको हेलिकप्टर उडोस्, अथवा नेपालको सम्प्रभुतालाई, नेपालको संविधानलाई विस्थापन गर्ने एमसीसी आओस्, त्यसको लागि तपाईँ काम गर्दै हुनुहुन्छ। तपाईँ नेपाली जनताको सरकार हो। तपाईँलाई नेपाली जनताले यही काम कारबाही गर्नका लागि सरकारमा पुर्याएका हुन्। यसै कारणले गर्दाखेरि तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई चुनौती दिने तपाईँ सरकारको के भने नेपाली जनताले र तपाईँले यो विज्ञप्ति निकाल्नुभयो? राष्ट्रिय हितको पक्षमा तपाईँले चाहिँ के काम गर्नुभयो? यस कारणले गर्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन संविधानले ग्यारेन्टी गरेको छ, र मैले तपाईँलाई संविधानको धारा 5 पढेर निवेदन गरेँ, र त्यसै गरेर यो संविधानको धारा 2 नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यो संविधानमा व्यवस्था भए बमोजिम हुन्छ। अनि नेपालको राजकीय सत्ता र सार्वभौम सत्तालाई रक्षा गर्नका लागि यही संविधानको मार्गनिर्देशनमा नेपालको सार्वभौम सत्ता, यो धारा 51 म तपाईँलाई पढ्दैछु, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहनु परेन। यो राष्ट्रघाती होइन। नेपालको सार्वभौम सत्ताको प्रश्न उठेको छ, अनि नेपालको सार्वभौम सत्ताको प्रश्न उठेको बेला जनतालाई नबोल्नु भनेपछि यो सरकार राष्ट्रघाती हो कि होइन भने? सरकारले त एक प्रकारको बौद्धिक वर्ग, नागरिक समाज अथवा सामान्य नागरिकहरूलाई चेतावनीपूर्वक वक्तव्य नै, विज्ञप्ति नै जारी गरेको छ। एमसीसी विरुद्ध नबोल्नु, सरकारले जे कामहरू गर्छ, जे निर्णयहरू गर्छ त्यसलाई मानेर अघि बढ्नु, र एमसीसी सम्झौता सरकारले गराउँछ, सरकार त्यसैको लागि तयारी अवस्थामा छ। त्यसैका लागि राष्ट्रपतिले आउँदो 23 गतेबाट संसद अधिवेशन आह्वान पनि गर्नुभएको छ। यसैले मैले तपाईँलाई संविधानका व्यवस्थाको बारेमा पढेर निवेदन गरेँ। यो संविधानको व्यवस्था के छ? देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतामाथि यो काम कारबाही गर्दाखेरि प्रश्न उठ्यो भनेर नेपाली जनता बोले भने तपाईँ नेपाली जनतालाई बोल्न नदिने को हो? तपाईँ नेपाली जनताले नेपालको राष्ट्रिय हित, अखण्डता,
स्वाधीनता सम्प्रभु सत्ताको बारेमा नेपाली जनताले बोल्न नपाउने? अनि फेरि पनि मैले तपाईँलाई भन्दैछु, सरकारलाई नेपाली जनताको वाक र प्रकाशन स्वतन्त्रता उहाँहरूले भन्दा आम सञ्चारलाई पनि नोट गर्नुभएको छ, कोट गर्नुभएको छ। त्यहाँ आम सञ्चारलाई पनि त्यस्ता प्रकारका एमसिसीको विरोधका गतिविधिहरू प्रचार प्रसार नगर्नको लागि उहाँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। त्यसो गरेको पाइएमा कानुन अनुसार कारबाही गर्नेछौँ। हो, म तपाईँलाई फेरि यो यिनीहरूको विज्ञप्तिको अन्तिम लाइन नै पढेर निवेदन गरौँ। त्यस्ता अभिव्यक्ति र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म रूपमा निगरानी राख्ने, विश्लेषण गर्ने र त्यस्ता गतिविधि गर्ने उप प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने। तेरो प्रचलित कानुन देखा न, कुन कानुनले सजाय हुन्छ? संविधानको विरुद्ध त तपाईँ कानुन बनाउन सक्नुहुन्न। हजुर। अनि मैले तपाईँलाई संवैधानिक व्यवस्था पढेर सुनाएँ, प्रचलित कानुन बमोजिम कारबाही गर्ने तिमी को? हजुर। अब यो प्रसङ्गमा हामीले कुराकानी गरिरहँदाखेरि विष्णु सर, भर्खरै एउटा न्युज पनि आएको छ। न्युजले के भन्छ भने एमसिसी पास गर्ने सरकारी तयारी, देशभर उच्च सुरक्षा सतर्कता। एमसिसी पास गराउनको लागि सरकार लागेको छ र यसलाई सुरक्षा चुनौती आउन सक्छ, त्यसकारणको निम्ति सुरक्षा निकायले सरकारले हाई अलर्ट गराएको छ। भनेपछि तपाईँले कसको हितमा एमसिसी ल्याउनु भएको रहेछ त? नेपाल र नेपाली जनताको हित, शान्ति, समुन्नति, समृद्धिको लागि ल्याएको हो भने त तपाईँले एमसिसी पास गर्दा त देशभरि दीपावली पो हुनुपर्ने त। तपाईँ किन सुरक्षा चुनौती आयो भनेर भन्नुहुन्छ? किनभनेदेखि फेरि पनि हामीले अघि पछि पनि कुरा गरिसकेका छौँ, मुलुकलाई अफगानिस्तान बनाउने काम गर्दैछ यो शेरबहादुर देउवाको सरकार। फेरि पनि म तपाईँलाई भनौँ, अहिले जेठ 29 गते प्रधानमन्त्रीको शपथ ग्रहण गरिसकेपछि र त्योभन्दा अगाडि पुष्पकमल दाहाल, शेरबहादुर देउवा लगायतका मान्छेहरूले विदेशीको कम्फर्टेबल सरकार भनेको यही हो। नेपाली जनताको लागि कम्फर्टेबल सरकार हो। अब यसमा त जस्तै यो राष्ट्रको अहितमा छ, नेपालको सार्वभौम सत्ताको विरुद्धमा छ भने सुरक्षा निकायले यो विषयमा चासो व्यक्त गर्नुपर्ने हो। उल्टै सरकारलाई सुरक्षा दिएर, सरकारको पक्षमा लागेर जनताको आवाज उठिरहँदा पनि सरकारले एमसिसी पास गराउँदैछ र त्यसमा नेपालका सुरक्षा निकाय सरकारको साथमा देखिन्छ। सरकारले एमसिसी पास गर्छ, यसका विरुद्धमा नआउनु, यदि यसका विरुद्धमा कोही आउँछन् भने सुरक्षा निकायले कारबाही गर्छ। म तपाईँलाई निवेदन गरौँ फेरि पनि अफगानिस्तानको कुरालाई। अफगानिस्तानमा 20 वर्ष अमेरिकी सैनिकको नेतृत्वमा त्यहाँको राज्य प्रशासन अथवा त्यहाँका निर्वाचन गतिविधि जे भयो होला भने अमेरिकामा अफगानिस्तानमा अस्ति जुन प्रकारको तालिबान विद्रोहीहरूले सत्ता कब्जा गरे, अफगानिस्तान कब्जा गरे, काबुल नियन्त्रणमा लिए होला, तालिबानी लडाकुहरू 87,400, अफगानी सेना 3 लाख। किन लडेन अफगानी सेना? किनभने अमेरिका अन्तर्गत रहेको सेनामा त अमेरिकाकै सभ्यता, संस्कृति आदि इत्यादि जे मूल्य मान्यताहरू थिए होला, त्यसै अन्तर्गत प्रादुर्भाव भयो होला। अनि अफगान जनताको, अफगानिस्तान देश एउटा मुसलमान देश, त्यो देशमा तपाईँले भर्जिन मदर र लिभिङ टुगेदरवाला गतिविधि गरिसकेपछि, त्यो गतिविधिलाई साथ दिएपछि, त्यहाँका राष्ट्रपति भागेर हिँडेपछि अनि त्यहाँबाट अफगान सेनाले अफगानी जनता अथवा त्यो तालिबानी उसको विरुद्ध कसरी लड्नको लागि तयार हुन्छ? यसकारणले सेना, सुरक्षा निकाय सरकारको आदेश त मान्ने हो, तर जनताको हित प्रतिकूल होइन, देशको विरुद्ध होइन। यसैले अहिले यो एमसिसी नेपालको सुशासन, नेपालको सम्प्रभुता, नेपालको संविधानलाई सुपरसिड गर्ने अथवा त्यसलाई निस्तेज गर्ने र इन्डो पेसिफिक
र सैन्य रणनीति अन्तर्गतको सम्झौता हो भन्ने कुरा थाहा पाउँदा पाउँदै यो देशको सुरक्षा निकायले नेपाली जनता विरुद्ध तिमीलाई बन्दुक उठाउने, हतियार उठाउने, त्यसको लागि नेपाली जनताले कर तिरेको हो तिमीलाई, त्यसले राष्ट्रियता बच्छ, त्यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता हुन्छ, त्यसले यही संविधान जो तिमीहरूले बनाएको छौ त्यो संविधानको रक्षा हुन्छ। धारा 5 मैले तपाईँलाई निवेदन गरेँ, 2 निवेदन गरेँ मैले तपाईँलाई संविधानको, धारा 51 निवेदन गरेँ भने नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता प्रतिकूलको कार्य हुन्छ भनेर नेपाली जनता सडकमा उठ्यो भने त्यसलाई गोली हान्नलाई सेना बाहिर निस्किने, सुरक्षा निकाय बाहिर निस्किने। सुरक्षा निकायको त्यही कर्तव्य हो। सुरक्षा निकाय पनि देशको स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा गर्नुपर्छ। त्यो कुरालाई ध्यानमा राखेर मात्रै सरकारको आदेश मान्ने हो। सरकार त ऊ हामीले हेरेनौँ अशरफ गानी राष्ट्रपतिबाट त्यो तालिबानी सेनाहरूले काबुल कब्जा गर्ने बित्तिकै त भागेर हिँड्यो त, कति पोका पुन्तरके लिएर। यसकारणले गर्दाखेरि राष्ट्र हितको पक्षमा काम गर्नको लागि देशको सुरक्षा निकायको पनि संवेदनशीलता आवश्यक हुन्छ, रहनुपर्छ। र यो देशको वर्तमान विश्वमा मेरो मुलुकको सुरक्षा निकायले पनि यति संवैधानिक र कानुनी विषय बुझेको छ भन्ने मलाई लाग्छ। परिस्थिति हेर्दाखेरि निकै जटिल भएर जाला जस्तो छ। एमसीसी चाहेर पनि नचाहेर पनि यहाँले सुरुवातमा पनि भन्नुभयो यो सरकार नेपालको सरकार होइन, यो कम्फर्टेबल सरकार हो, विदेशीको सरकार हो, उसको इसारामा, उसको इन्ट्रेस्टमा उसले काम गरिरहेको छ। र यो एमसीसीकै कुरा गर्दा पनि एमसीसी वास्तवमा राष्ट्रको अहितमा छ, यो राष्ट्रघाती सम्झौता हो भन्ने जान्दा जान्दै अधिकांश नेपाली नागरिकले यसको विरोध गर्दा गर्दै पनि ऊ एमसीसी पास गर्ने लागेको छ। मानौँ न एमसीसी टेबल गर्दैछ, सभामुख अस्ट्रिया जाने कुरो थियो, उनी पनि रोकिए, एमसीसीकै कारण उनी पनि रोकिए भन्ने समाचार बाहिरिएको छ। यस्तो परिस्थितिमा मानौँ न एमसीसी पास भयो भने त्यसपछि के हुन्छ, राजनीतिक गतिविधि, देशको अवस्था कस्तो हुन्छ, कसरी यहाँले गहिरेर अहिले भएको छ यो विषयहरू? अहिले जब यो सरकारको गठन भयो अथवा परमादेशको सरकार आयो तबदेखि नै विदेशी शक्तिहरूको निर्णायक चलखेल किन भयो? यो असार 28 गतेको फैसलाले भारतको संविधानको धारा 356 को उदाहरण दिएर नेपालको प्रतिनिधि सभा पुनर्स्थापित गरेको छ अथवा परमादेश जारी गरेको छ। भारतको संविधानको धारा 356 भनेको त्यो भारतको विधानसभाका लागि, प्रदेश सभाका लागि बनेको संवैधानिक व्यवस्था हो। यो देशको सर्वोच्च अदालतले हाम्रो देशको संसदलाई, सार्वभौम सत्ता सम्पन्न संसदलाई भारतको प्रदेश सभा अन्तर्गत राखेर फैसला गरे। यो फैसला आइसकेपछि नै भारतीय सैन्य हेलिकप्टरहरू नेपालको सिमाना भूमि निरन्तर मिचेका छन्। यो फैसला आइसकेपछि नै एमसीसी तपाईले अगाडि बढाउनु भएको छ। यो फैसला आइसकेपछि नै तपाईले जयसिंह धामीको यो ट्विन प्रकरणलाई तपाईले एक शब्द भारतको अगाडि उच्चारण गर्न सक्नु भएको छैन। यो फैसला आइसकेपछि नै विजय चौथाइवाले आउँदाखेरि रक्षाबन्धन बाँधेर तपाईले एउटा जे सन्देश भारतलाई दिन खोज्नु भएको छ र अहिले भारतीय सैन्य दस्ता नेपालको सम्प्रभु क्षेत्रमा, नेपालको सिमाना मिचेर जे जति काम गरिराखेको छ, हवाई क्षेत्र मिचेर, अनि यी सबै कुरा आउँदाखेरि सरकार नेपाली जनताको सुख, शान्ति, समुन्नति, समृद्धि होइन, भारतले गरेको यो थिचोमिचो पनि तिमीहरू एक शब्द नबोल्ने, बोल्यौ भने कारबाही गर्छु। अमेरिकाको एमसीसी पनि पास गरिन्छ, त्यसकारण सुरक्षा सतर्कता भनेपछि एमसीसी र भारतीय गतिविधि ठ्याक्कै जोडिएको रहेछ भन्ने कुरा थाहा भयो कि भएन? यो बडो जटिल परिस्थितिमा यहाँले पनि उल्लेख गर्नुभयो। अब यो 2-3 दिनको घटनाक्रमलाई जोड्दा पनि जयसिंह धामीलाई जसरी भारतीय 2टा एसएसबीले ट्विन काटेर
नदीमा खसाएर मारे एउटा त्यो प्रसङ्ग। त्यसपछि त्यसका विरुद्धमा केही नेपाली जनताले नाराबाजी गरे। त्यो नेपाली नागरिक मारिएको विषयमा भारतसँग सरकारले प्रश्न गर्ने कुरा त परको विषय भयो। उल्टै उसले चाहिँ भारतीय प्रधानमन्त्री, हाम्रा छिमेकी प्रधानमन्त्री नरेन्द्र मोदीको विषयमा नाराबाजी नगर्नु, उनको पुतला दोहन नगर्नु, उनको प्रतिष्ठामा आँच आउँछ। यदि यस्तो गरेको पाइएमा गृह मन्त्रालयले कडाभन्दा कडा कारबाही गर्नेछ भन्ने त्यो विषय उसले उठान गरेका छ। एमसिसीको विषयमा पनि त्यही उठान गरेका छ र उसले नेपालको सुरक्षालाई नै तैनात गरेर, सुरक्षालाई अलर्ट गराएर एमसिसी पास गर्नको लागि तत्परताका साथ लागेको देखिन्छ भनेपछि यो त विषय बडो गम्भीर परिस्थितिमा गयो, बडो गम्भीरतर्फ गयो विषय। अब सेना सरकारको कठपुतली मात्र भने जस्तो देखिन्छ नेपालका सुरक्षा निकायहरू। यो परिस्थिति, यो जटिलता कसरी रोक्न सकिएला भन्ने विषय नि। अब यसैले मैले त धेरैचोटि भनेको छु, मैले यिनीहरूको संविधानका संवैधानिक व्यवस्थाहरू पनि पढेर मैले निवेदन गरेँ। हाम्रो आफ्नो देशको राष्ट्रिय एकता, स्वाधीनता, समृद्धि, अखण्डतालाई कायम राख्नका लागि नेपाली जनताले यस्ता विज्ञप्तिहरूलाई सुनेर होइन, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ताका लागि डटेर मैदानमा निस्किनुपर्छ। होइन भनेदेखि यो विदेशीको कम्फर्टेबल सरकार, भारतको कम्फर्टेबल सरकार, अमेरिकाको कम्फर्टेबल सरकार, जसले 1.5 महिना 2 महिना पुग्न लाग्दा एउटा मन्त्री परिषदको विस्तार गर्न सक्दैन र राष्ट्रघाती एमसिसी लगायतका सम्झौताहरूलाई पास गर्नका लागि र फेरि उद्वेग लाग्ने विषय छैन। यिनै माधव कुमार नेपाल, यिनै पुष्पकमल दाहाल लगायतका प्रवृत्तिहरू होइनन्। यो एमसिसी राष्ट्रघाती हो र एमसिसी चाहिँ यथावस्थामा पास गर्ने कुरा हुँदैन भनेर भन्ने। आज तिनीहरूको आवाज खोइ के भन्दैछन् त तिनीहरू? सरकारले प्रतिनिधि सभा त बोलायो, तर त्यो प्रतिनिधि सभामा उहाँहरूको स्ट्यान्ड के त? अथवा नेकपा एमालेको भीम रावलवाला व्यक्तित्वहरू त एमसिसीको विपक्षमा कुरा गरिराखेका छन्, त्यही सुनिन्छ आम संसारमा। भनेदेखि अब त्यही सर्वहाराको अधिनायकवादका पृष्ठपोषक पुष्पकमल दाहालहरूको भनाइ के? अनि होली वाइन खाने केपी शर्मा ओली र माधव कुमार नेपाल, यिनीहरूको एमसिसी पारितको विषयमा, एमसिसी पारित गर्ने र नगर्ने विषयमा नेपाली जनतालाई सुसूचित गर्नु पर्दैन? नेपाली जनताको मत पाएर राज्य सत्ता चलाएर बसेको यो कुरामा सुसूचित गर्नु पर्दैन? हिजो सामन्त गोयलसँग मध्यरातमा कुरा गर्ने केपी शर्मा ओलीजीहरूको नेपाली जनतालाई सम्बोधन हुनु पर्दैन? अनि मैले सुरुमा निवेदन गरेँ, यो देशको अमेरिकाको लागि पूर्व राजदूत भएको शङ्कर शर्मा भन्ने मान्छे यसलाई आर्थिक हितसम्म देख्ने, अर्को टङ्क कार्की भन्ने निवर्तमान चिनिया राजदूत भएको मान्छे चाहिँ यो राष्ट्रघाती छ, आइपिएसको अङ्ग छ भन्ने भनेपछि देशलाई टुक्रा पार्ने काम यो राज्य प्रणालीले गर्यो, राज्य व्यवस्थाले गर्यो, गर्दैछ र यसको निरन्तरता स्वरूप अहिले यो सरकारको यो विज्ञप्ति हो। के छ तब यसको निष्कर्ष गर्नु? निष्कर्ष फेरि पनि मैले भने, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले जुन संविधानमा व्यवस्था गर्नुभएको छ, वास्तवमा जनता राजकीय सत्ता सम्पन्न, सम्प्रभु सत्ता सम्पन्न छन् भने नेपाली जनताले मत हालेर पठाएका नेपाली जनताका प्रतिनिधिले राष्ट्रघात गर्न लागे भने नेपाली जनताले त्यो कुरालाई सडकमा निस्केर प्रतिवाद गरेर जे गरेर हुन्छ यो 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 प्रतिवाद गर्नुपर्छ र यो राष्ट्रघात सहन गरेर बस्नु हुँदैन र यस्ता विज्ञप्तिको कुनै अर्थ छैन। संसदबाट बहुमतले पारित गरियो भने के होला परिस्थिति? अहिले अब बिकाउने भयो त बेग्लै कुरा हो, नभएदेखि यो सरकारले साउन 3 गते विश्वासको मत लिने भन्दा बाहेक एउटा विधेयक पास गर्न सक्यो, एउटा अध्यादेश टेबल गर्न सक्यो,
तर एमसीसीमा त जुट्लान् जस्तो छ। अब यदि एमसीसीमा तिनीहरू जुट्ने गतिविधि छ भने यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपाल र नेपाली जनताको लागि होइन रहेछ। यो विदेशी शक्तिको आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर जे कुरा आइराखेको छ त्यसले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्न सकेन भन्ने कुराको प्रमाणित हुन्छ। नत्र भए नेपाली जनता सडकमा आउनुको विकल्प छैन। हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद, नमस्कार। Himal Online TV.